स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारीका समसामयिक विषयमा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनका अध्यक्ष परितोष पौडेलसँग हाम्रा सहकर्मी साथी दिलीप पौडेलले गर्नुभएको कुराकानी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकबिन नमस्कार। नेपालको संविधान 2072 मा अर्थतन्त्रका 3 खम्बामध्ये सहकारी क्षेत्रलाई एक खम्बाको रूपमा स्थापित गरिएको छ। सहकारीको सङ्ख्यात्मक वृद्धि भएको छ, तर गुणात्मक वृद्धि हुन नसकेको गुनासो आइरहेको छ। सहकारीले आफ्नो ढङ्गले काम गरिरहेको अवस्थामा कोभिड-19 को प्रकोपले यो क्षेत्र पनि प्रभावित बन्यो। अहिले सबै आर्थिक पाटोमा जस्तै कोभिडमा पनि असर पुगिरहेको छ। लामो समयको लकडाउनपछि जनजीवन सामान्यतर्फ उन्मुख हुँदैछ। आज हामी कोभिड-19 ले सहकारी क्षेत्रमा पारेको प्रभाव र आगामी दिनमा सहकारीको भावी मार्गचित्र कस्तो हुनुपर्छ भन्ने लगायतका विषयमा छलफल गर्दैछौँ। छलफलको लागि हामीले नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनका अध्यक्ष परितोष पौडेललाई आमन्त्रण गरेका छौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। कोभिड-19 को असरले अर्थतन्त्रमा विभिन्न क्षति पुर्यायो र यसमा सहकारी क्षेत्र पनि अछुतो रहने कुरै भएन। विशेष गरी सहकारी क्षेत्रमा कस्तो प्रकारको असर पुर्यायो त यसले? सामान्यतः पौडेल सर, हामीले आरम्भिक दिनमा जब कोभिड-19 को प्रहर सुरु भयो, आरम्भिक दिनमै हामीले विश्वव्यापी रूपमा विश्लेषण गऱ्यौँ र हामीले 3टा तहको प्रभाव पर्छ सहकारी अभियानमा भन्ने आङ्कलन गऱ्यौँ। यो नेपालको मात्रै होइन, हामी विश्व ऋण परिषदसँग जोडिएर संवाद चलायौँ। अनि पहिलो लकडाउन सुरु हुने बित्तिकै पहिलो आरम्भिक दिनमा हामी यिनै विषयमा छलफल गरिरहेका थियौँ। त्यसरी छलफल गरिरहँदा हामीले यो 3टा तहमा यसको प्रभाव देखा पर्छ हामीले विश्लेषण गऱ्यौँ। एउटा पहिलो प्रभाव चाहिँ सदस्यहरूमा पर्छ, किनकि उनीहरूले आफ्नो वित्तीय सहकारीको कुरा गरिरहेको छु म, उनीहरूले सेवा लिने, उत्पादन प्रयोग गर्ने भनेको संस्था सहकारी संस्थाहरूसँग गर्छन्। त्यो सेवा र उत्पादनको प्रणाली अवरुद्ध हुन्छ अनि त्यो कारणले गर्दा उनीहरूको दैनिकीमा प्रभाव पर्न सक्छ। त्यो कारणले गर्दा अरू व्यावहारिक समस्याहरू पर्न सक्छ, कठिनाइहरू उत्पन्न हुन सक्छन्। अनि त्यसले गर्दा यसको पहिलो प्रभाव चाहिँ आम सदस्यहरू जो सहकारी संस्थामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पर्छ र त्यो पर्ने क्रमले क्रमिक रूपमा दोस्रो चरणमा चाहिँ त्यो स्वास्थ्यमा देखा पर्छ। त्यसको सेवाको उपलब्धताको विषय, सेवालाई सुचारू गर्ने विषय, यस्ता विषयसँग जोडिएर जाने खालको कुरो भइरहँदा चाहिँ दोस्रो चरण चाहिँ त्यो स्वास्थ्यमा देखा पर्छ। अनि स्वास्थ्यमा देखा पर्दै त्यो बेला लकडाउनको परिस्थिति यति लामो आङ्कलन गरिएको थिएन। त्यो अब यदि लामो बढ्दै जाने स्थिति रह्यो भने अनि एउटा विश्वासको सङ्कट पैदा हुनसक्छ, अर्को सञ्चालन समितिमा आचरणको विषय हुनसक्छ र राज्य व्यवस्था प्रणालीले त्यसलाई पुर्याउनु पर्ने सहजीकरणको कारणले गर्दा स्वास्थ्यमा स्ट्रेस बढ्छ। हामीले विश्लेषण गर्नु दोस्रो तहको विश्लेषण। र तेस्रो तह चाहिँ यो संस्थामा पर्दै गएपछि संरचनागत रूपमा जुन देश छ देशभरि नै यसको प्रभाव पर्छ र त्यो तेस्रो चरणको प्रभाव चाहिँ त्यो कम्युनिटीमा देखा पर्छ, त्यो आर्थिक वृत्तमा देखा पर्छ। त्यसले चाहिँ आर्थिक मन्दी सिर्जना गर्छ भनेर हामीले 3टा तहको विश्लेषण गऱ्यौँ र 3टा तहको विश्लेषणकै बिचमा हामीले अब यसका समस्याका समाधानका स्वरूपहरू के हुन्छन् हामीले छलफल चलाउन थाल्यौँ विश्वव्यापी रूपमै। अनि हामीले प्रारम्भिक तहमा सदस्यहरूलाई पर्ने प्रभावलाई न्यूनीकरण गर्नको निम्ति उनीहरूलाई पहिला सेफ्टी फर्स्ट भनेर हाम्रो सदस्यहरूको सुरक्षाको कुरो लिएर गयौँ, कर्मचारीको सुरक्षाको कुरो लिएर गयौँ। त्यसमा स्वास्थ्य सम्बन्धी जागरण अभियान लिएर गयौँ, जिङ्गलहरू बनायौँ। अनि यस्तो अप्ठ्यारो अवस्थामा आफूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सामाजिक परामर्शका कुराहरू लिएर गयौँ। उनीहरूको मनोबललाई उच्च बनाउने र यो लकडाउनको बिचमा आफूलाई सन्तुलित र व्यवस्थित गर्ने विषय लिएर गयौँ। यो अत्यन्त प्रभावकारी ढङ्गले यो स्थापित भयो।
मुलुकभरि हामीले यो सञ्चार गऱ्यौँ। अनि त्यो सञ्चार गर्नको निम्ति हामीले संस्थाहरूको लागि मार्गदर्शन जारी गऱ्यौँ। 19 बुँदे मार्गदर्शन जारी गऱ्यौँ। संस्थाहरूले एप्रिसिएट गर्नुभयो, त्यसलाई अवलम्बन गर्नुभयो। त्यति मात्रै होइन, त्यसपछि हामीले तत्काल पर्न सक्ने सम्भावित विषयलाई लिएर हामीले निर्देशिकाहरू बनाउन थाल्यौँ। हामी उच्च तहका प्राविधिकहरूसँग छलफल चलाउन थाल्यौँ। अनि हाम्रा उच्च व्यवस्थापनका साथीहरूसँग बसेर हामी कार्य सम्पादनमा जुटेका थियौँ र हामीले वेबिनारहरू सुरु गऱ्यौँ। अनि डिस्टेन्स लर्निङका कुराहरू सुरु गऱ्यौँ। अनि यही बिचमा हामीले नयाँ आयामको रूपमा निर्देशिकाहरू जारी गऱ्यौँ। संस्थाको सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, विकास गर्ने, चुनौतीकै बिचमा अवसर खोज्ने र यो चुनौतीलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा पहिलो चरणको कार्यक्रम हामीले त्यसरी सम्पन्न गऱ्यौँ। दोस्रो चरण हामीलाई थाहा थियो त्यो संस्थामा देखा पर्दै जान्छ भनेर। अनि एकातिर हामी यसको कार्यान्वयनतिर लाग्यौँ, हाम्रो विश्लेषण र अथवा हाम्रो निर्देशिका, हाम्रो मापदण्डलाई कार्यान्वयनतिर लाग्यौँ भने दोस्रो चरणमा आइपुग्दा त्यसको निम्ति एकातिर हामी पूर्वाधार तयार गर्न थाल्यौँ। अर्कोतिर त्यो पूर्वाधार तयार गर्दा हामीले करिब संस्थालाई तत्काल अप्ठ्यारो परिहाल्यो भने 1 अर्बको फन्ड छुट्यायौँ। 1 अर्ब संस्थाको रूपमा निर्णय गरेर त्यस्तो रेस्क्यु गर्नुपर्ने संस्थाको सन्दर्भमा त्यो 1 अर्बको फन्ड अहिले क्रियाशील हुन थालेछ। अनि सँगै अरू विधिहरू कसरी सदस्यहरूलाई हाम्रा सेवाहरू उपलब्ध गराउन सकिन्छ भनेर प्रविधिहरू विश्वव्यापी रूपमा भएका उच्च प्रविधिहरू, डिजिटल फाइनेन्सिङका कुराहरू अनि QR कोडसम्मका कुराहरू हामी व्यवस्थापन गर्दै संस्थाहरूलाई हस्तान्तरण गर्न थाल्यौँ। अनि त्यसको त्यो निर्माण थिएन हामीसँग, त्यो त्यति धेरै हामी परिपक्व भइसकेका थिएनौँ। त्यो डिजिटल फाइनेन्सिङको निम्ति हामी फिनटेक लिटरेसीका कुरा लिएर जान थाल्यौँ र प्रत्येक सदस्यहरूलाई सूचित गर्न थाल्यौँ। र दोस्रो चरण हामीले फेरि निर्देशिकाहरू जारी गऱ्यौँ। त्यति बेला कर्मचारी सञ्चालनको निर्देशिकाको कुरो हुन्थ्यो, त्यति बेला अरू सञ्चालकहरूको कार्यदक्षताको निर्देशिकाको कुरो हुन्थ्यो, सञ्चालकहरू परिचालन गर्ने खालको कुरा हुन्थ्यो। यो बिचमा लकडाउनकै बिचमा सेवा सञ्चार सुचारू गर्नको निम्ति कर्मचारीहरू सदस्यहरूको बिचमा नपुग्ने स्थिति बन्थ्यो। त्यो बिचमा त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर 6 वटा प्रविधिहरू विकास गऱ्यौँ। त्यो प्रविधिहरू विकास गर्दै अनि फेरि अर्को हामीले 19 हुँदै नै अर्को दोस्रो मापदण्ड जारी गऱ्यौँ र दोस्रो मापदण्ड पश्चात हामीले त्यही बिचमा निर्देशिकाहरू जारी गऱ्यौँ। यसरी दोस्रो चरणको काम हामीले सम्पन्न गऱ्यौँ। अहिले हामी तेस्रो चरणमा गुज्रिरहेका छौँ। जस्तै यहाँले जुन कोभिडकै सन्दर्भमा विभिन्न प्रकारका मार्गनिर्देशनहरू, प्रविधि प्रयोगको कुराहरू गर्नुभयो, सँगसँगै 1 अरब रुपियाँको कोष पनि स्थापना गरेको कुरा यहाँले जानकारी गराउनु। विशेष गरी आफ्ना सदस्यहरूको लागि त्यो कोषलाई कसरी परिचालन गर्ने योजनाका साथ त्यो कोष स्थापना गर्नुभएको हो, सँगसँगै राहतका कस्ता कार्यक्रमहरू अगाडि बढाउनु भयो? एब्सोल्युट, म राहतमा आउँदै थिएँ। म दोस्रो चरणको विषयमा हामी तपाईँ अहिले सरले राखिरहेको विषय दोस्रो चरणको विषय हो। दोस्रो चरणमा हामीले के भने 1 अर्बको फन्ड तयार गऱ्यौँ। हामीले त्यो बेला विश्लेषण के गर्यौँ भने त्यो विश्लेषण अलिकति गलत भयो हाम्रो। हामीले त्यो संस्थामा तरलताको अभाव होला, संस्थामा पैसाको अभाव होला, त्यो पैसा व्यवस्थापन गर्नको निम्ति यो तरलता व्यवस्थापन कोष भनेर यसलाई छुट्याएको थियौँ। तर परिस्थिति ठिक उल्टो भयो। त्यो संस्थामा तरलताको वृद्धि भयो। अहिले सङ्घमा तरलताको वृद्धि भएको छ भनेको ब्याङ्किङ क्षेत्रमा ब्याज दर घटाइदिने स्थिति बन्यो। त्यो ऋणमा चाहिँ नघटाइदिने, ब्याजमा बचतमा चाहिँ घटाइदिने स्थिति बन्यो। त्यसपछि ब्याङ्किङ क्षेत्रको पैसा क्रमिक रूपमा सहकारी अभियानमा आयो। अनि सहकारी अभियानमा आउँदा अहिले तरलताको उच्च स्थिति छ र त्यो हामीले छुट्याएको 1 अर्बै पैसा पनि अब त्यसरी जान पर्दैन भन्ने मैले आङ्कलन गरिरहेको छु। अहिले हामी तेस्रो चरणमा छौँ। अहिलेसम्म त्यसरी माग अनि हामीले संस्थाहरूलाई तपाईँहरूलाई सम्भावित पर्न सक्ने समस्या के हुन् ल तपाईँहरूले हामीलाई हाम्रो एउटा फर्म डिजाइन गऱ्यौँ र फर्म भरेर यहाँ माथि पठाउनु भन्यौँ। अनि पहिला सुरुमा साथीहरूले लगभग 2 अर्ब जतिको माग गर्नुभएको थियो। अहिले 2 अर्ब हामी 2 अर्ब छुट्याउने तयारीमा पनि थियौँ। अहिले 1 अर्बबाट सुरु गऱ्यौँ भने 1 अर्बबाट सुरु गरेको अहिले यो 1 अर्ब पनि सुरक्षित रूपमा बसेको छ। मलाई लाग्छ संस्थाहरूको तरलताको वृद्धि दर अझै बढ्दैछ। अब यही बिचमा हामीले असाध्यै प्रभावकारी कार्य सम्पादन हामीले गऱ्यौँ। अरू हामी जनताको बिचमा थियौँ, हामी नागरिकको बिचमा थियौँ, हामी सदस्यको बिचमा थियौँ। अरू अप्ठ्यारोको बिचमा साथीहरू घरमा बस्ने स्थिति बनिरहेको थियो। हामी भलन्टियरहरू, हामी सहकारीका सञ्चालकहरू, लेखा समिति सदस्यहरूलाई चाहिँ मोर देन भलन्टियर भन्छौँ। हामी भलन्टियरहरू जनताको सेवामा थियौँ। अनि 10 करोडभन्दा बढीको हामीले पुँजीगत रूपमा, अनुदानको रूपमा अथवा राहतको रूपमा त्यसलाई व्यवस्थापन गर्ने गरी हामीले गऱ्यौँ। त्यो स्थानीय तहसँग साझेदारी गऱ्यौँ, केन्द्रीय सङ्घीय सरकारसँग साझेदारी गऱ्यौँ, प्रादेशिक सरकारसँग साझेदारी गऱ्यौँ। यो साझेदारीको आधार सबभन्दा प्रभावकारी देखिएको भनेको आधारभूत तहमा देखिएको छ। सहकारी अभियान जनताको बिचमा जागृत भएर गयो अनि सहकारी अभियान आफू संस्थागत गर्ने खालको कुरो र आफू स्थापित हुने खालको कुरो स्थापित गर्यो। यो चाहिँ हाम्रो गरिमाको विषय हो। जस्तै खासै यो कोभिडको कारण मुलुकको अर्थतन्त्रमा ठुलो क्षति पुग्यो। अब आर्थिक पुनरुत्थानको लागि सहकारी क्षेत्रले कसरी योगदान पुर्याउन सक्छ त? दुईटा पक्षमा हेर्नुपर्छ। अहिले कोभिडको कारणले गर्दा राष्ट्रिय चुनौती, अन्तर्राष्ट्रिय रूपमा आयातित चुनौती पनि हामीसँग छन्।
दुईटा चुनौती हामीसँग छ। हामी हाम्रो आर्थिक आधारको रूपमा रहेका केही आधारभूत विषयहरू चाहिँ एकदमै अस्तव्यस्त ध्वस्त भएको अवस्था छ। अब एउटै मात्रै आधार हामीले देखेको भनेको हाम्रो कृषि, हाम्रो प्राकृतिक सम्पदालाई प्रयोग गर्ने, हामीले कृषि उत्पादनलाई प्रयोग गर्ने खालको कुरोमा राज्यको नीतिगत रूपमा केन्द्रित भएको छ। हामी पनि के भनिरहेका छौँ भने अहिले दुईटा पक्ष एकदमै डरलाग्दो स्थिति बन्यो। अहिले वैदेशिक रूपमा रोजगारमा गएका हाम्रा दाजुभाइहरू फर्किने स्थिति बनिरहेछ। यो जनशक्तिलाई हामी निर्माणको धारा, परिवर्तनको धारा, समृद्धिको धारामा कसरी प्रयोग गर्न सक्छौँ, अथवा उनीहरूको जीवनस्तर विकास गर्ने, अथवा उनीहरूको धन सिर्जना गर्ने, अथवा उनीहरू आय श्रृङ्खला व्यवस्थापन गर्ने कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर हामी केही प्रविधिको सुरुवात गरेका छौँ। त्यो प्राविधिक रूपमा हामीले कृषि मन्त्रालयसँग साझेदारी गर्ने उच्च प्रविधिको प्रयोग गर्ने खालको कुरो हामीले कृषि वित्त प्रणालीका कुरा जोडेका छौँ, अनि कृषि व्यवसाय विकास केन्द्रका कुरा जोडेका छौँ। अनेकौँ विषय हामीले जोडिरहेका छौँ र हाम्रो कुरो भनेको ती विदेशमा रहेका फर्केर आउने दाजुभाइहरूको स्तर उन्नतिको निम्ति काम गर्ने एउटा, अर्को चाहिँ सहरबाट विकेन्द्रित भएर गाउँ फर्किने अर्को जनशक्ति छ। त्यो जनशक्तिलाई स्थापना र विदेशबाट फर्किनेहरूलाई पुनर्स्थापना भनेर हामीले स्थापना र पुनर्स्थापनाको निम्ति वित्तीय सहजीकरण गर्ने, वित्तीय उपलब्धताको निम्ति पहल गर्ने, त्यसको निम्ति राज्य व्यवस्था प्रणालीका तिनै तहसँग साझेदारी गर्ने। हामीसँग पुँजी छ, हामीसँग सामर्थ्य छ, मात्र राज्यले सहजीकरण गरिदियो भने, नीतिलाई व्यवस्थापन गरिदियो अथवा नीतिगत रूपमा हामीलाई बाटो खोलिदियो भने हामी त्यो सामर्थ्य राख्छौँ र हामी ती नागरिकहरू जो 25 लाख हामी अनुमान गरिरहेछौँ, त्यो 25 लाखको पुँजी प्रवाहको एउटा मूलधारमा उनीहरूलाई प्रयोग गर्छौँ र एउटा समृद्धिको बाटोभित्र हामी उनीहरूलाई प्रेरित गर्छौँ। जस्तै यहाँले भर्खरै भन्नुभयो वैदेशिक रोजगारमा गएका युवाहरू र विशेष गरी कोभिडको कारण सहरी क्षेत्रमा काम गरिरहेका युवाहरू पनि गाउँ फर्किरहेको अवस्था छ। भर्खरमा त सरकारले 77-78 को बजेट पनि सार्वजनिक गरेको छ। सरकारको बजेट चाहिँ खास कोभिडको नियन्त्रण, खास गरी उत्पादन वृद्धि र रोजगारमा प्राथमिकता दिइरहेको छ। खास बचत तथा ऋण सहकारीमा ठुलो पुँजी पनि छ। अब त्यो पुँजी सँगसँगै स्थानीय तह अथवा सरकारसँग साझेदारिता गरेर रोजगार सिर्जना र उत्पादन बढाउनको लागि अब सहकारीको भूमिका के हुनुपर्छ त? अघि मैले भने म वित्तीय क्षेत्रको नेतृत्व गर्छु। वित्तीय क्षेत्रको नेतृत्व गरिरहँदा हामीले वित्तीय उपलब्धता, वित्तीय सहजीकरण, वित्तीय पहुँच, वित्तीय अवसर यी विषयहरूलाई हामीले मध्यनजरमा राखेका छौँ र वित्तीय पहुँच र वित्तीय अवसर कसरी सिर्जना गर्न सकिन्छ र त्यसको निम्ति अब व्यावसायिक रूपमा अब कोभिड पछाडि नयाँ अवस्था सिर्जना हुन्छ। त्यो अवस्था सिर्जना भने हामीले विश्लेषण गरेका छौँ। एउटा, मान्छेको व्यक्तित्वमा नयाँ आयाम आउँछ। अर्को, मान्छेले प्रयोग गरिरहेको प्रविधिमा नयाँ आयाम आउँछ। अनि अर्को चाहिँ सामाजिक परिवेशमा नयाँ आयाम आउँछ। हाम्रो सोच, विचार, चेतना, आकांक्षा, चरित्र, अनुभूति, अवधारणा, दृष्टिकोण सबै बदलिन्छन्। अनि यो बदलिने सन्दर्भमा हामीले के भनेका छौँ भने त्यो विशिष्ट परिस्थितिमा विशिष्ट प्रविधिको माध्यमबाट बिजनेस सोल्युसनहरू डेभलप गर्नुपर्छ भनेर अहिले हामी बिजनेस सोल्युसनहरू डेभलप गर्नतिर लागिरहेछौँ। अन्तर्राष्ट्रिय रूपमा केही विकास भएका र प्रमाणित भएका बिजनेस सोल्युसनहरूलाई नेपालमा आन्तरिकीकरण गर्ने र हस्तान्तरण गर्ने खालको तयारीमा छौँ। अनि सँगै हामी न्यू इनोभेसनको रूपमा काम गर्ने सन्दर्भमा उनीहरूको विशिष्ट सिप र क्षमतालाई हाम्रो अनुकूलतामा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा हामी वित्तीय रूपमा उहाँहरूलाई सहजीकरण गर्ने सन्दर्भमा हामी तयार छौँ। र त्योसँगै हामी उनीहरूको सिप विकास गर्ने, क्षमता विकास गर्ने अहिले तालिम केन्द्रको रूपमा हामीले व्यवस्थापन गरिरहेछौँ। अहिले भर्खरै मात्रै हामीले सिटिभिटीबाट औपचारिक मान्यता प्राप्त गरेर एउटा सिप विकास गर्ने हामीले अथोरिटी ल्याएको छौँ। हामी एउटा म्यासिभ रूपमा 10,000 नागरिकहरूको बिचमा सिप विकास गर्ने र उनीहरूलाई पुँजी प्रवाह गर्ने र उनीहरूको जीवनस्तर विकास गर्ने र उनीहरूलाई धन सिर्जना गर्ने आयामसँग जोड्नको निम्ति हामी सबै संस्थालाई अपिल गरेका छौँ। हामीसँग संस्थागत पुँजी मात्रै 6 अर्बभन्दा बढी हामीसँग भएका संस्थाहरू छन्। त्यसको नीतिगत व्यवस्था गरेर 2 अर्ब 50 करोड चाहिँ त्यसरी व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ भनेर साथीहरूले मलाई सुझाव दिनुभएको छ। वित्तीय सन्तुलनलाई, वित्तीय सुरक्षालाई आधार बनाएर वित्तीय सहजीकरणको विषयमा हामी त्यो पुँजीलाई प्रयोग गर्न सक्छौँ। र हामीले राज्यसँग च्यालेन्जिङ फन्डको कुरा गरेका छौँ। राज्यले युवा स्वरोजगार कोष, संस्था कोषहरू, ग्रामीण स्वावलम्बन कोषहरू अनि गरिबी निवारण कोषहरू, अन्य कोषहरूलाई एउटा डालोमा हाल्नुपर्छ र त्यो डालोमा हाल्दा वित्तीय सहजीकरण गर्ने सन्दर्भमा हाम्रा जस्ता संस्थाहरू भनेको बचत तथा ऋण सहकारी संस्थाहरूसँग साझेदारी गर्नुपर्छ। त्यो विषयमा साझेदारी गर्नको निम्ति हामीले सम्बद्ध मन्त्रालयहरूसँग हामीले हाम्रा पैरवीहरू जारी राखेका छौँ। मन्त्रीजीहरूसँग पटक हाम्रो छलफल चलिरहेछ, सचिवजीहरूसँग छलफल चलिरहेछ। अब यसो हुँदा चाहिँ म एउटा सुन्दर सपना, संसारको निर्माण गर्ने सपना हामीले देखिरहेका छौँ। हामीले भनेका छौँ यो पोस्ट कोभिड पिरियड सुन्दर नेपालको निर्माण गर्ने महत्त्वपूर्ण आधार हुन्छ। हामी यसलाई निराशाको रूपमा होइन, हामी यसलाई सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने समृद्धिको बाटो गर्न सक्छौँ। यहाँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। अहिले खास त सिप सिर्जनालाई जोडेर रोजगारीमा सहकारीलाई परिचालन गर्ने कुरा भन्नुभयो। खास कस्तो प्रकारको सिपहरू दिने, यहाँले जुन तालिम केन्द्रको पनि कुरा
अगाडि बढाउनु भयो, कस्तो सिपमा प्राथमिकता दिने र जो वैदेशिक रोजगारबाट फर्किएका र अथवा सहरी स्तरबाट गाउँ गएका युवाहरूलाई कस्तो तयारी अवस्थामा रहने यहाँले आग्रह गर्नुहुन्छ त? दुईवटा कुरो हेरौँ। एउटा विषय के हो भने हामीले स्वाभाविक ढङ्गले हामी व्यापार केन्द्रित थियौँ। हाम्रो राज्य व्यवस्था प्रणाली अथवा हाम्रो सामाजिक प्रणाली विशुद्ध व्यापार केन्द्रित थियो। अनि हामीले उत्पादनका प्रणालीमा हामी भाग लिन सकेका थिएनौँ। त्यसैले अबको आर्थिक प्रणाली, हाम्रो अर्थव्यवस्था र सामाजिक प्रणाली, हाम्रो चेतना र राजनीतिक प्रणाली बदलिनुपर्छ। त्यो बदलिने कुरो भनेको के हो भने त्यो विषयसँग अब व्यापारसँग होइन उत्पादनसँग जोड्नुपर्छ। उत्पादन पनि आयात गर्नेसँग होइन निर्यात गर्नेसँग जोड्नुपर्छ। हामी 50,000 नागरिकहरूलाई यो टार्गेट बेस्ड एग्रो इन्डस्ट्री मार्फतबाट स्वरोजगार सिर्जना गर्न सक्छौँ अथवा निर्यात प्रवर्धन गर्न सक्छौँ अथवा हाम्रो राष्ट्रिय पुँजीको समृद्धिको यात्रामा अगाडि बढ्न सक्छौँ। हामी निकास दिइरहेका छौँ, समाधान हामी दिइरहेका छौँ। तपाईँहरूले मात्र सहजीकरण गर्नुहोस् हामी राज्यले भनेका छौँ। त्यो राज्यले सहजीकरण गर्ने स्थिति बन्यो भने यी समस्याहरू समाधान भएर जान्छन्, न्यूनीकरण भएर जान्छन्। हाम्रो प्रभावकारी उपस्थितिको हामी खोजी गरिरहेछौँ, त्यो हामी प्राप्त गरेर छोड्छौँ। तर यो अहिलेको सन्दर्भमा त राज्यलेको बजेटमा अथवा हाम्रो संविधानमा जुन परिकल्पना गरिरहेको थियो सहकारी ऐन नियमावली पनि आइसकेको सन्दर्भमा सहकारीले आफ्नो उपस्थिति अर्थतन्त्रमा अझ बढाउने, अहिले त मुलुकको जिडिपीमा करिब 5% हाराहारीमा मात्र योगदान छ, यो बढाउने अवसर सिर्जना भएको अहिले होइन। दुईवटा कुरो हेरौँ कि एउटा गणना कहाँ छ? जिडिपीमा 5% गणना दुधले यति % छ। उहाँहरू दुधका साथीहरूलाई छोड्नुहोस् त। जिडिपीमा हाम्रो 5% 7% कन्ट्रिब्युसन छ भन्नुहुन्छ। दुधको 70% कभरेज सहकारीले गरिरहेको छ। अनि एउटै दुधले 5% वकालत गरिरहेको छ, अर्को तरकारीले गर्छ, फलफुलले गर्छ, केले गर्छ। अनि हाम्रो उत्पादन प्रणालीसँग सहकारितासँग जोडिएको विषय यो एकदम तथ्याङ्कहीन विषय हामी बोलिरहेका छौँ। हाम्रो योगदान कति हो भन्दा हामी एकदम आधारभूत तहमा जीवनको एकदमै आधारभूत तहमा हामीले काम गरिरहेको अवस्था, जीवन पद्धतिसँग जोडिएको अवस्था और जिडिपीको सानो हिस्सासँग हामी तुलना गरिरहेको छौँ। मलाई त्यतातिर जानु पनि छैन। तर के चाहिँ हो भने हामी अबको समृद्धिको आधार भनेको नेपालको हाम्रो आर्थिक प्रणाली, हाम्रो अर्थ राजनीतिका 3टा आयाम भनेका छौँ। हिजोसम्म हामीले नागरिक राजनीतिक अधिकार प्राप्तिको निम्ति लड्यौँ। अब हामी सामाजिक आर्थिक सांस्कृतिक अधिकार अथवा पर्यावरणीय अधिकारको सुरक्षाको निम्ति लड्ने भनेर हामीले सङ्कल्प गऱ्यौँ। यो सङ्कल्पलाई साकार रूप दिनको निम्ति एउटै मात्र आयाम भनेको सहकारिता हो। त्यो सहकारिताले पुँजी निर्माणमा, राष्ट्रिय पुँजीको निर्माण मात्रै गर्दैन, यसले राष्ट्रिय पुँजी प्रवाहमा अथवा राष्ट्रको उत्पादन प्रवाहमा आम नागरिकलाई जोड्छ। आम नागरिकलाई एउटा सिप विकास गर्छ, उनीहरूको स्तर उन्नति गर्छ। त्यो स्तर उन्नति मात्रै होइन, अघि मैले भनेको छु, त्यो उनीहरूको आर्थिक जीवनसँग जोडिने, उनीहरूको धन सिर्जनासँग जोडिने आयाम हुन्छ। त्यसको निम्ति हामी प्रत्येक संस्थाको बिचमा बिजनेस डेभलपमेन्ट सेन्टरका कुरा लिएर गएका छौँ। अनि त्यसो हुन सक्यो भने 2टा पार्ट, एउटा उनीहरूको व्यक्तिगत रूपमा पारिवारिक व्यवसाय विस्तार गर्ने कुराहरू, अनि पारिवारिक उद्योग सिर्जना गर्ने खालका कुराहरू, अनि त्यसको निम्ति अवसर सिर्जना गरिदिनुपर्छ। आरम्भ गर्ने चाहिँ एकदम सानो सानो उद्योगबाट सुरु गर्नुपर्छ, पारिवारिक स्वरोजगारबाट सिर्जना गर्नुपर्छ, पारिवारिक उद्योगबाट सिर्जना गर्न पर्छ। यो आर्थिक आयामको सुरुवात गर्न सकियो भने अनि मात्रै उनीहरूले राहत अनुभूति गर्छन् र क्रमिक रूपमा विकासको अर्को स्टेप हामी जान सक्छौँ। यो विशेष गरी सहकारी क्षेत्रले राम्रो पनि काम गरिरहेको छ, तर सहकारी क्षेत्रको वित्तीय सुशासनमा केही प्रश्न उठ्ने पनि गरेको छ। अब नेप्सकुन आफै पनि बचत तथा ऋणको कारोबार पनि गरिरहेको छ। यसलाई व्यवस्थित गर्न उठेका प्रश्नहरूलाई समाधान गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? राज्य यति बेला संवेदनशील भयो। अस्ति नीति र कार्यक्रम बजेटमा चाहिँ 2टा विषय अगाडि सार्यो। उसले के भन्यो भने राज्य स्वनियमनका कुरा अगाडि सार्यो अनि सुशासनको कुरा अगाडि सार्यो। अनि गजबको कुरो के हो भने हामी 3 महिना अगाडि हाम्रो स्ट्राटेजिक प्लानिङ सकिएको थियो। 3 महिना अगाडि हाम्रो एउटा डाइमेन्सन चाहिँ स्वनियमन र सुशासन हो भनेर हामी 3 महिना अगाडि भनिरहेको थियौँ। त्यही कुरो राज्यले एड्रेस गरेको छ। अब त्यसरी एड्रेस गरेर त हामीसँग 2टा पाटो हो। अहिले मैले भनिरहेको अबको सहकारी अभियान अथवा वित्तीय सहकारी अभियान चाहिँ 2टा पाङ्ग्रामा अगाडि बढ्छ। एउटा पाङ्ग्रा चाहिँ स्तरीकरण कार्यक्रम हो। त्योभित्र हामी संस्थाको स्थायित्व सुरक्षाको कुरो गर्छौँ, उनीहरूको शासन सुशासन प्रशासनको कुरा गर्छौँ र उनीहरूसँग त्योभित्र चाहिँ हामीले 3टा क्याटेगोराइज गरेका छौँ। एउटा एसिया स्तरका संस्था, अर्को त्यसलाई हामीले एक्सेस ब्रान्ड भनेका छौँ, ब्रान्डिङ दिन्छौँ। अनि अर्को चाहिँ नेपाल स्तरका संस्था, त्यसलाई हामीले प्रोबेसन भनेका छौँ। अर्को चाहिँ हामी जोखिम आधारित सुपरभिजन भनेर 3टा स्तरीकरणको कार्यक्रम हामीले सुरु गरेका छौँ यो स्तरीकरणभित्र। अनि अर्को पाङ्ग्रा भनेको स्थिरीकरण कोष हो। यदि स्तरीकृत संस्थाहरूमा दुर्घटना भयो, अप्ठ्यारो भयो भने त्यो स्थिरीकरण कोषले चाहिँ सुरक्षा कवचको रूपमा काम गर्छ। त्यो स्थिरीकरण र स्तरीकरण यो 2टा अबको वित्तीय सहकारी अभियानको मार्ग हुनेछ र हामी लामो समयसम्म यो 2टा पाङ्ग्रामा टेकेर यात्रा गर्नेछौँ। अहिले म निर्वाचित भएर आइसके पछाडि यी 2टा विषय आधार महत्त्वका साथ अगाडि बढाइरहेको छु। यसले सुशासन कायम गर्छ, यसले संस्थाहरूको स्तर उन्नति गर्छ र
एउटा विकासको क्षेत्रमा अथवा वृद्धि र विकास संस्थाको दुईटै वृद्धिमा पनि विकासमा पनि यसले सहजीकरण गर्छ र मूलत दिगो विकाससँग जोड्छ। त्यो भनेको वित्तीय सक्षमताको कुरो, प्रतिस्पर्धात्मक स्थान कायम गर्ने कुरो, अनि सञ्चालन को क्षमता अभिवृद्धि गर्ने कुरो, कर्मचारीको कुशल व्यवस्थापनको कुरो, अनि यसले सिर्जना गर्ने कर्मचारीको सन्तुष्टिको कुरो, अन्ततोगत सदस्यको स्तर उन्नति र जीवन पद्धति विकाससँग जोड्छ र सदस्यको सन्तुष्टि कायम गर्छ भनेर यो दुईटा पाङ्ग्रालाई अब मूल पाङ्ग्रा बनाएर अगाडि बढ्ने वित्तीय सहकारी अभियानको मार्गदिशा हुनेछ भनेर हामीले अगाडि बढाएका छौँ। अब नेपालको सहकारी मुभमेन्टलाई बोर्डर सिन्धमा भन्दा दीर्घकालीन रूपमा कस्ता योजना बनाएर अहिले कोभिडको सन्दर्भ र समग्र सहकारी अभियानलाई अगाडि बढाउन र उत्पादन र रोजगारीसँग जोडेर कसरी अघि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? होइन, अहिले दुईवटा कुरो हेरौँ है। म वित्तीय सहकारी क्षेत्रको नेतृत्व गर्ने भएकोले म त्यो विषयमा मेरो एक्सपर्टिज होला। अब अरू उत्पादन प्रणालीसँग जोडिएका थुप्रै उत्पादन प्रणाली छन्, कृषि उत्पादनसँग जोडिएका अरू विषयगत संस्थाहरू पनि हामीसँग छन्, विषयगत सङ्घहरू छन्। उनीहरूको प्रभावकारी सञ्चालन कुशल व्यवस्थापनको विधिको सन्दर्भमा राज्य सहजीकरण गर्नुपर्छ र उनीहरूलाई पनि आवश्यक पर्ने प्रविधि हस्तान्तरण गर्ने, उनीहरूसँग च्यालेन्जिङ फन्डहरू व्यवस्थापन गर्ने र उनीहरूलाई सिप विकास गर्ने र पुँजी प्रवाह गर्ने अथवा यो विषयमा महासङ्घले आफ्नो धारणा बनाइरहेको छ। वित्तीय सहकारीको क्षेत्रमा म त्यसको उत्तरदायी लिनुपर्छ, किनकि म निर्वाचित व्यक्तित्व हो। त्यो मानेमा चाहिँ मैले के भनिरहेको छु भने अब हामी सहकारी अभियानसँग अथवा नेप्सकोनसँग जोडिएका 35 लाख सदस्यहरू छन्। त्यो 35 लाख सदस्यको तर्फबाट हामी जिम्मा लिन तयार छौँ। हामी कुनै पनि ढङ्गको सिप हस्तान्तरण गर्ने, सिप विकास गर्ने, उनीहरूलाई उत्कृष्ट मानव बनाउने अभियानमा र त्यसको निम्ति आवश्यक पर्ने साधन स्रोत र प्रविधि उपलब्ध गराउने सन्दर्भमा हामी उत्तरदायी हुन्छौँ। त्यसै यहाँले भन्नुभयो नेप्सकोन र खास बचत तथा ऋण सहकारी कारोबार गर्नेहरूमा हामी जवाफदेही हुन्छौँ भन्नुभयो, तर यहाँ सहकारी आन्दोलनको सहकारी अभियानको एउटा हिस्सा त हो। त्यो भएको हिसाबले सहकारीका अन्य विषयगत क्षेत्रमा देखिएका समस्याहरूलाई न्यूनीकरण गर्दै सहकारीलाई अझ राम्रो ढङ्गले सहकारीका सिद्धान्त अनुसार अगाडि बढाउनु त्यहाँको पनि दायित्व होला नि। ठिक हो, त्यसमा दुईवटा कुरो के मैले मूल जिम्मा मेरो वित्तीय सहकारी अभियान आन्दोलनमै हो। मैले सहायक रूपमा उहाँहरूलाई सहयोग पुर्याउने हो। सहायक रूपमा सहयोग पुर्याउने हुँदा हामीसँग भएको प्रविधिहरू, थुप्रै प्रविधि हामीले विकास गरेका छौँ, थुप्रै प्रविधिहरू हामीले आयात गरेका छौँ। अन्तर्राष्ट्रिय रूपमा डोमेस्टिकेसन गरेका प्रविधिहरू, डोमेस्टिकेटेड गरेका प्रविधिहरू हामीसँग छन्। अनि त्यो प्रविधिहरूसँग साझेदारी गर्छौँ हामीले भनेका छौँ। अनि हाम्रो सहजीकरणको स्थिति कहाँनिर हुन्छ भने हामीले उत्पादन प्रणालीलाई च्यानलिङ गर्नेसँग हामी जोडिन सक्छौँ र जहाँनिर वित्तीय आवश्यकता पर्छ त्यहाँनिर प्रवाह गर्नेसँग हामी जोडिन्छौँ। हामी अब कार्यक्रमको करिब अन्तिमतर्फ आइरहेका छौँ। राष्ट्रिय सहकारी विकास बोर्डले नीति निर्माण तह प्रबन्धनको क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको यहाँलाई अवगत नै छ, अध्ययन अनुसन्धानको क्षेत्रमा। अब परिवर्तित सन्दर्भमा राष्ट्रिय सहकारी विकास बोर्डको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब राज्यको नीतिगत निर्देशन भनेको डिजिटल फाइनेन्सिङ हो। मैले नेप्सनको तर्फबाट मैले यहाँ मन्त्रीज्यूलाई कुरा राखेको छु, सदस्यलाई कुरा राखेको छु। त्यो डिजिटल फाइनेन्सिङमा सहकारी गरौँ, अलिक ठुलो विषय हो। यो आम कम्युनिटीलाई छुने विषय पनि हो। त्यो विषयमा हामी छलफल चलाइरहेछौँ। यहाँ स्ट्राटेजी प्लानिङ पनि हुँदैछ, तयारी गर्दैछौँ हामी विकास बोर्डको पनि। त्यो विषयमा हामी छलफल चलाइरहेछौँ। मूलत यसले सहकारीसँग साझेदारी गर्ने र केन्द्रीय सङ्घहरूसँग, प्रभावकारी केन्द्रीय सङ्घहरूसँग सहकारी गर्ने त्यो सन्दर्भमा हामी हाम्रो तर्फबाट बोर्डसँग साझेदारी गर्न तयार छौँ। हामी छलफल चलाउन तयार छौँ। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईँको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।